चीन भनेको मित्र राष्ट्र कसैको पनि होइन, ऊ विशुद्ध रूपमा व्यापारिक राष्ट्र हो, उसले व्यापारिक सम्बन्ध मात्रै राख्छ र मिटर ब्याजी हो, चीन भनेको मिटर ब्याजी देश हो। नेपाल सरकारले तत्काल बिआरआईको डकुमेन्ट सार्वजनिक गरोस् न त, अर्थ मन्त्रालय या कुनै मन्त्रालय या यातायात मन्त्रालय त्यसको वेबसाइटमा त राखोस् न बिआरआईको, जुन कन्फ्युजनहरू आइरहेको छ। अब चाइनालाई 54 करोड रुपियाँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋणको ब्याज तिर्नु पर्यो भने त्यो 54 करोड रुपियाँ हामी आन्तरिकबाट उठाउन, किनभने त्यो यहाँबाट आन्तरिकबाट उठ्नेले त नेतालाई पुगिरहेको छैन, यो व्यवस्थालाई पुगिरहेको छैन, किनभने हाम्रो त सबै ऋणमा चल्ने हो भने त्यो ऋण एउटाको ऋण तिर्ने रकमको ब्याज पनि हामीले अर्कोबाट लिएर आउँछ भने ऋण थपरिएको थपरियो हुन्छ र त्यही मिटर ब्याजमा परिणत भइरहेको हुन्छ। त्यो ऋण त जस्ताको त्यस्तै भयो, त्यो ऋण त जस्ताको त्यस्तै भयो, हामीले अर्काको पनि ऋण खायौँ भनेपछि जुन पाकिस्तान पहिला हाल छ, पाकिस्तानको हालत हेरौँ, चिनलाई एमसिसीमा तान्नमा सबभन्दा ठुलो योगदान कसैको छ भने त्यो भनेको माओवादी हो, भनेपछि पुष्पकमल दाहाल। भर्चुअल संवादहरू गरेका विभिन्न रेकर्डहरू हेर्ने र माधव कुमार नेपाल। नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ, म रोहित भण्डारी। दर्शकवृन्द, संसदबाट एमसिसी अनुमोदन भएको केही समयपछि चिनिया विदेश मन्त्री नेपाल भ्रमणमा आउने भन्ने खबर सार्वजनिक भएको छ। एमसिसी अनुमोदनका प्रति असन्तुष्टि जनाइरहेको चिन र त्यो देशका विदेश मन्त्री नेपाल भ्रमणमा आउन लागेको जो विषय छ त्यसलाई निकै अर्थपूर्ण रूपमा लिएको छ। वास्तवमा यो समयमा चिनका विदेश मन्त्री किन नेपाल भ्रमणमा आउन लाग्नु भएको होला? एकजना छिमेकी देशका मन्त्री नेपाल भ्रमणमा आउनुलाई सामान्य रूपमा लिन सकिन्छ या यहाँभित्र धेरै धेरै कुराहरू पनि छन्, हामी यसमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र अन्य समसामयिक राजनीतिका सन्दर्भमा पनि केन्द्रित हुन्छौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ जनतान्त्रिक तराई मुक्ति मोर्चाका राष्ट्रिय अध्यक्ष डाक्टर मनोज कुमार झा, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद रोहित सर। आराम हुनुहुन्छ? आरामै छु। अहिले एमसिसी अनुमोदन भएको केही दिन भएको छ, केही दिनपछि नै चिनका विदेश मन्त्री नेपाल भ्रमणमा आउने भन्ने यो खबर सार्वजनिक भएको छ, यसलाई कुन रूपमा लिन सकिन्छ? एकदमै धन्यवाद। यहाँले पृष्ठभूमिमा भन्दै गर्दा म अलिकति गम्भीर भएर सुनिरहेको थिएँ र यहाँको प्रश्न पनि त्यस्तै त्यस्तै आ। सबभन्दा पहिला त एउटा सामान्य कोणबाट हेर्दाखेरि कुनै पनि मित्र राष्ट्र, छिमेकी राष्ट्र वा द्वैत सम्बन्ध भएको कुनै पनि राष्ट्रको उच्च पदस्थ मन्त्रीहरू कर्मचारीहरूको भ्रमणलाई सामान्य नै मानिन्छ। सामान्य अवस्थामा, सामान्य अवस्थामा यस्ता विशिष्ट तहका तबकाका व्यक्तित्वहरूको भ्रमण हुनु भनेको त्यो सामान्य पनि हो र हुनु पनि पर्छ। र एउटा कूटनीतिक हिसाबले हेर्ने हो भने, राजनीतिक कूटनीतिक हिसाबले पनि त्यो स्वागत योग्य नै हुन्छ। अब यो भन्दै गर्दाखेरि नेपाल अहिले नेपालको राजनीति, नेपालको भू राजनीति, नेपालको आन्तरिक राजनीति, नेपालको भू राजनीति र अन्तर्राष्ट्रिय प्लेटफर्ममा देखिएको अन्तर्राष्ट्रिय राजनीति सामान्य अवस्थामा छैन। त्यो हामीले लामो बहस पनि गरिसकेका छौँ, यसमा त्यो परिदृश्य देखिएको छ भने सँगसँगै मैले यो युक्रेन लगायतका विभिन्न कोणहरूबाट त्यो अवस्था छ। र यहाँले पृष्ठभूमिमा भने जस्तै, र सम्भवतः सायद मैले यसको सङ्केत यहाँसँगको पछिल्लो यो एमसिसी त्यो निर्णायक टेबुलमा हुँदै गर्दा पनि केही कुराहरू भनेको थिएँ, सिनारियोहरू क्रिएट हुन सक्ने, त्यति बेला पनि मैले सङ्केत गरिसकेको थिएँ। यो त भर्खर 2-3 दिनदेखि फिल्डमा आएको कुरा हो, यो मिडिया मैले त्यति बेलै सङ्केत गरिसकेको थिएँ कि केही विशेष खिचडी पाक्छ। यो भन्दै गर्दाखेरि र चिनियाँ पक्षको, हामीले एमसिसीमा लामो बहस गरिसकेका छौँ, चिनियाँ पक्षको पछिल्लो 1-1.5 महिनाको ओपेनली खुल्लम खुल्ला रूपले आएका अभिव्यक्तिहरू ग्लोबल टाइम्सको माध्यमले, एम्बेसीको माध्यमले, वा यो ती 2-3 दिनदेखि चिनिया राजदूतको काठमाडौँमा भएका सक्रियताहरू, त्यसपछि यहाँ नेपालमा यो भनौँ न यो लुटतन्त्रवादी तथाकथित राजनीतिक दलहरू भित्रको यो के भनौँ त्यसलाई
टोन परिवर्तन भनिन्छ नि, टोन त्यो भाषा शैली परिवर्तनमा देखिएका विभिन्न एङ्गलहरू सानो कतिले मार्क गरिरहेको छैन तर मैले मार्क गरेको हुन्छ, यो सबै गतिविधिहरूले गर्दाखेरि यसले ठुलो सङ्केत गरिरहेको चाहिँ पक्कै पनि छ। के सङ्केत गरिरहेछ? धन्यवाद रोहित सर, मैले पछिल्लो पटक पनि भनेको थिएँ हामी धेरै ठुलो अन्तर्राष्ट्रिय चलखेलको केन्द्र बन्दैछौँ, मैले पछिल्लो पटक पनि भनेको थिएँ, र विगत लामो समयदेखि हाम्रो सङ्गठनको मान्यता बुझाइ र मेरो व्यक्तिगत बुझाइ पनि, अब हाम्रो सङ्गठनको म लिडिङकर्ता भएको कारणले, म अध्यक्ष नै भएको कारणले पनि, र एउटा हाम्रो पार्टीको लाइनलाई पनि के छ भने हामीले पटक पटक एउटा शब्द प्रयोग गर्ने गरेका थियौँ। 45-46 तथा कथित परिवर्तनपछि नेपाल चाहिँ वैदेशिक शक्तिहरूको क्रीडास्थल बन्यो, अब चाहिँ यो 72 साल 2072 साल साउन के अरे असोजको 3 गते पछि नेपाललाई जुन क्रीडास्थल पहिला बनाइएको थियो यसलाई संस्थागत गरिँदै अब यो रणभूमि मैदानमा परिणत हुन्छ भनेर मेरो बुझाइ ठम्याइ र विश्लेषण पक्ष हो। अब यसलाई अलिकति फराकिलो भएर भन्दै भन्नुपर्दाखेरि अब सिन क्लियर छन्, अब मान्छेले जानेर होस् नजानेर होस् वा यहाँ त सबै कुरामा नियन्त्रण छ नि त, नियन्त्रित छ नि त, यहाँ केही पनि स्वतन्त्र त छैन, यहाँ कुनै पनि सेक्टर भनौँ, राज्यको निकाय भनौँ, या आम पब्लिक भनौँ, या मिडिया भनौँ, सबै नियन्त्रित छन्। अब जहाँ 90% नियन्त्रित छ त्यहाँ 10%को त भ्यालु हुँदैन, मैले तपाईँलाई कोट गर्न खोजेको होइन, तर जहाँ भनौँ न 10 कागको ठाउँमा एउटा बकुला छ भने त्यो बकुला गनिँदैन नि त, त्यस्ता छन् राष्ट्रभक्तहरू छन् मिडिया, मैले सबैलाई होलसोल भन्न खोजे होइन, 100% कहीँ पनि केही पनि हुँदैन, तर अत्यधिक मात्रामा नियन्त्रित छ, त्यस कारणले आम नागरिकको ध्यान त्यहाँ नपुग्न सक्ला, तर हामी भित्रभित्रै हरेक पाटाहरूको विश्लेषण गऱ्यौँ भने यो देश अब क्रीडास्थलबाट धेरै माथि पुगिसक्यो, अब यो विसर्जनमुखी भयो र यो रणभूमि मैदानमा परिणत हुँदैछ। कसरी भनेपछि म 4-5 घटना मात्रै केलाउँछु, त्यसले एकदमै सिन हुन त धेरै छन्, यहाँ दर्जनौँ हजारौँ सिनहरू छन्, तर प्रमुख लास्ट केही वर्षको केही सिनहरूले के देखाउँदैछ भने अब हेरौँ, हाम्रो अर्थतन्त्र ऋणात्मक भइसक्यो, हाम्रो अर्थतन्त्र ऋणात्मक भइसक्यो, अर्थमन्त्रीलाई पत्तो छैन, न अर्थमन्त्रीको पत्तो छ अत्तोपत्तो, अर्थमन्त्रीको पनि अत्तोपत्तो छैन, अर्थमन्त्रीलाई पनि अत्तोपत्तो छैन, कोरालाई मैले सब राष्ट्र ब्याङ्क लगायतका ब्याङ्कहरूको स्टेटस भित्री स्टेटस हेर्ने हो भने त्यहाँबाट पनि धेरै सिनहरू क्लियर छ, व्यापार घाटाको त कुरै नगरौँ, आर्थिक बोझ ऋणको सङ्ख्या, भलै हामी नेपाली सुविधाभोगी भएका छौँ, हाम्रो दिनचर्या हामीले यसमोजमा बिताइरहेको छ, त्यो आफ्नो पाटो हो, वास्तविकताभन्दा भिन्न छ, ऋणको अवस्था राष्ट्रिय ऋणको अवस्था हेर्ने हो भने एकदम डरावना सिन छ, एकदमै भयावह सिन छ। वैदेशिक शक्तिको कुरा चलखेलको कुरा गर्ने हो भने हामीले एमसिसीकै सन्दर्भमा भूमि नेपालको परियोजना नेपालको लागि संसदबाट पास हुने फेल हुने नेपाल, तर बाक युद्ध कहाँबाट चलिरहेको थियो? वासिङटन डिसी र बेजिङबाट प्रयोग यहाँ भइरहेछ, तर बाक युद्धमा फ्रन्ट फेसमा त्यहाँबाट फिल्डिङ गरिएको, ब्याटिङ बलिङ फिल्डिङ सबै त्यहाँबाट भइरहेको हामीले क्लियरली देख्यौँ, धम्कीसम्म भनौँ न, धम्कीसम्म हामीले देख्यौँ। यहाँका पोलिटिसियनहरूको स्टेटस हेर्ने हो भने प्रधानमन्त्री जस्तो एउटा गरिमामय पदमा बसेका व्यक्ति एउटा एनजिओको उपसचिव लेभलको कर्मचारीको भन्दा तलको स्टेटस हामीले हेऱ्यौँ, यो सबै हेर्दै जाँदाखेरि सिन भइहाल्छ। अब फेरि म टेके कहाँ विदेश मन्त्रीमा, विशुद्ध रूपमा एउटा परिपाटी के देखियो भने म यहाँलाई अलिकति पछाडि लगेँ संविधानसभा 2 त्यहाँ टेक्नै पर्ने हुन्छ, संविधानसभा 2 अवसान हुँदै गर्दाखेरि त्यति बेला प्रधानमन्त्री थिए महान योगान्तकारी आफूलाई भन्ने एकदम विद्वान जेएनयूबाट पिएचडीका सर्टिफिकेट अनुदानमा प्राप्त गरेका डाक्टर बाबुराम भट्टराई,
जसलाई मैले एकदम सम्मानपूर्वक रूपमा बोलाहाराम भन्ने गरेका छु। अब उहाँको सरकार थियो, रातारात संसद विघटन भयो र उहाँकै सरकारको पालामा भारतसित एउटा सम्झौता गरिएको थियो, बिपा सम्झौता। अब यहाँ माइक्रो म्यानेजमेन्ट सुरु भइसकेको छ, त्यस कारणले मैले यो एड गरेँ। बिपा सम्झौता भएको थियो, त्यति बेला उद्योग मन्त्री अनिल झा थिए, अनिल झा उद्योग मन्त्री थिए, प्राइम मिनिस्टर बाबुराम भट्टराई थिए। बाबुराम भट्टराईले दिल्ली दरबारमा ओहदाको प्रमाणपत्र बुझाउन जाँदै गर्दा, किनभने यहाँ त तपाईँको प्राइम मिनिस्टर बन्न बित्तिकै ओहदाको प्रमाणपत्र त त्यहाँ बुझाउनुपर्छ, लालमोर त त्यहीँबाट लाग्नुपर्छ, पहिला त्यहाँको अनुकम्पाले बन्ने हो, विभिन्न शक्ति राष्ट्रको अनुकम्पाले बन्ने हो। तर जुनसुकै शक्ति राष्ट्रको अनुकम्पाले बने पनि ओहदाको प्रमाणपत्र भेरिफिकेसन गर्नको लागि र त्यसमा लालमोहर लाग्नको लागि, नियुक्ति पत्र पाउनको लागि त दिल्ली दरबारै पुग्नुपर्छ, होइन? त्यो क्रममा त्यहाँ बाबुरामजी पुग्दाखेरि बिपा सम्झौता भारतसित भएको थियो। बिपा सम्झौता भएपछि यहाँका खुनखार राष्ट्रवादीहरूले अलिअलि आवाज उठाए र सर्वोच्चमा मुद्दा हालियो। यो धेरैलाई थाहा छैन, आजको प्रेसलाई म धन्यवाद दिन्छु, आज तेस्रो या चौथो पटक म बोल्दैछु बिपा सम्झौता। सर्वोच्चले के गर्यो, एकपक्षीय रूपमा, मैले फेरि बिपाको बहस गरेँ होइन, मैले बहस गरेँ स्टेटसको कुरा गर्दैछु मात्रै, म अवस्था के छ देशको। बिपाको सन्दर्भमा सर्वोच्चमा एकपक्षीय रूपले बहस भयो, र सर्वोच्चले के गर्यो, स्टे अर्डर जारी गरिदियो, अन्तरिम आदेश जारी गरिदियो। बिपा पोस्टपोन्डको अवस्थामा छ अहिले, बिपा कार्यान्वयनमा पनि छैन, लागू पनि छैन, केही पनि छैन। त्यो एउटा सहमतिको भयो र कागजको खोस्टा भनेर सिंहदरबारमा थन्केको छ, सर्वोच्च अदालतमा थन्केको छ, त्यहाँ अड्काइयो। अब हेर्नुहोस्, एमसिसी 2006 सुरु भयो, 2022 आएर संसदबाट अनुमोदन भयो। एमसिसी सम्भवतः नेपालको पहिलो व्यक्ति म होला जसले एमसिसीका धेरै पाटाहरू सार्वजनिक गरे, पछिबाट 1-1.5 महिनादेखि धेरैले बोल्न थाले। मैले पटक पटक भनेको थिएँ एमसिसीमा सबैको अनरसिप छ, गणतन्त्र आएदेखि मेरो एउटा खेबो के थियो भने, भनाइ के थियो भने, गणतन्त्र, धर्मनिरपेक्ष गणतन्त्र र एमसिसी सँगसँगै आएको हो। एमसिसी नेपालमा बस्छ भने गणतन्त्र पनि बस्छ, एमसिसी नेपालबाट गयो भने गणतन्त्र पनि गयो, र जुन प्रमाणित पनि भयो पछिल्लो पटक पुष्पकमल दाहालको स्टेटसले त्यसलाई प्रमाणित पनि गर्यो, त्यता पनि जाउँ मैले विदेश मन्त्रीमा टेक्दैछु। के भयो भने एमसिसीमा जति पनि सुरुदेखि लिएर लास्टसम्म जति पटक त्यसमा हस्ताक्षर भएका छन्, गरेका छन् यहाँका महान राष्ट्रवादीहरूले, त्यति पटक त्यसको प्रावधानहरू थपिएको फेला पऱ्यो। त्यो मैले आरोप लगाइरहेको छैन कि त्यसमा सही छाप, औँठा छाप, लेप्चे लगाउनेहरूले नै आफ्ना कुकृत्यहरू सार्वजनिक गरे बाँकी युद्धको क्रममा। हुँदाहुँदै संसदमा पुग्यो, संसदमा टेबल पनि भयो, के नौटङ्की भयो, कस्तो क्रियाकलापहरू, कुकृत्यहरू र राजनीतिलाई कसरी वेश्यावृत्तिमा परिणत गर्यो त्यो हामीले देख्यौँ। अब रह्यो विदेश मन्त्रीको, चिनको विदेश मन्त्रीको भ्रमण। यहाँलाई एउटा कुरा अवगत गराउँ, जति यो एमसिसीको आन्दोलनको उद्घोष गर्दै गर्दा मैले सगरमाथा र बिआरआईको सँगसँगै उठाएको थिएँ, र बिआरआईको सम्बन्धमा र सगरमाथाको सम्बन्धमा सार्वजनिक रूपले कुनै एउटा राजनीतिक व्यक्तिको हैसियतले बोल्ने व्यक्ति सायद नेपालमा म पहिलो र अन्तिमै होला, किनभने अर्कोले बोलेको मैले देखेको छैन। अब कुनै विश्लेषकले कहीँनिर कहीँ बोल्दैला एक दुई लाइन, त्यो छुट्टै कुरा हो, तर स्ट्रङली हामीले आन्दोलनै गऱ्यौँ। पछि यो विदेश मन्त्रीको भ्रमणलाई म जोड्दै थिएँ, सगरमाथा र बिआरआईसँग जोड्दै गर्दाखेरि अब अवस्था के छ भने, एउटा ट्रेन्ड के बसालियो भने, जुनसुकै, किनभने एमसिसी, अब कतिले के भनिरहेको छ भने एमसिसी पनि सरकारी परियोजना हो, कुनै पनि आइएनजिओ सरकारी एडबाटै आउँछ, तर एमसिसी भनेको त अमेरिकन सरकारसित डाइरेक्ट रिलेटेड त छैन। तपाईँ त्यो बिआरआई र सगरमाथाको सन्दर्भ जोडिरहनु भएको थियो, त्यसमा अलिकति विस्तृतमा भन्नुहोस् त। त्यसमै जोड्दैछु, बिआरआईमै जाँदैछु म। अब के छ भने, एमसिसीलाई के भनिरहेछन् मान्छेले, कि कतिले सुनिरहेको हुन्छु म, अमेरिकन सरकारको त त्यहाँ स्वामित्व हुन्छ नै त्यो अन्तर्राष्ट्रिय फिल्डमा जाँदाखेरि, तर एमसिसी भनेको त विशुद्ध रूपमा एउटा अमेरिकाको रक्षा मन्त्रालय अन्तर्गतको एउटा परियोजना हो, र त्यो आफैमा एउटा आइएनजिओ हो। त्यो आइएनजिओकोलाई तपाईँले संसदमा लानुभयो भने, म बिआरआईमा जोड्दैछु, तपाईँले एउटा आइएनजिओकोसँग गरेको सहमति, आइएनजिओसित गरेका सहमतिलाई
संसदबाट अनुमोदन गर्नुभयो। जतिवटा सरकारले त्यसमा फेरबदल गरे त्यो त हामीले अघि नै विश्लेषण गर्यौँ। त्यसपछि र बिआरआई भनेको त विशुद्ध रूपमा त्यो चाइना सरकारको हो। त्यसमा पनि सी जिनपिङको अति महत्त्वाकाङ्क्षी परियोजना भनिन्छ त्यसलाई, र त्यो चिनिया सरकारको हो। बिआरआईको त मिनिस्टर पनि छुट्टै छ, बिआरआईको त मिनिस्टर मिनिस्ट्री पनि छुट्टै छ। र बिआरआईमा नेपाल सरकारले भनेपछि मैले भन्ने गरेको खान्टुक्के महाराज खड्ग प्रसाद ओलीको सरकारले जबरजस्ती गएर सिग्नेचर गरेका हुन्, जबकि बिआरआई जुन छ बेल्ट एन्ड रोड इनिसिएटिभ, बिआरआईको फुल फर्म बेल्ट एन्ड रोड इनिसिएटिभ। बेल्ट एन्ड रोड इनिसिएटिभको नक्सा हेरियो भने मैले कतिचोटि उठाइसकेको छु यहाँसँगको बसाइमा पनि धेरैचोटि मैले भनेको छु, बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई प्रोजेक्टको चाइनाले नक्सा बनाउँदै गर्दा कहाँ कहाँबाट यो रुट जान्छ भनेर त्यसको पनि विश्लेषण गर्नुलाई, त्यो कहाँबाट आयो भनेर त्यस यसमा पर्यटक त्यसमा नेपाल थिएन, त्यो नक्सामा नेपाल छँदै थिएन, टाढा टाढासम्म नेपाल पढेन त्यहाँ। अनि पछिल्लो सरकारले जुन सरकारले एमसिसीलाई संसदबाट अनुमोदन गर्नुपर्छ भनेर वाक्यांश थप्यो, त्यही सरकारले चाइना गएर बिआरआईमा पनि सिग्नेचर गर्यो। अब अर्को कुरा, बिआरआई भनेको विशुद्ध रूपमा ऋण प्रोजेक्ट हो, अनुदान होइन त्यो। त्यसमा पनि ऋण मात्रै होइन, नेपालले अहिलेसम्म जुनसुकै राष्ट्रबाट ऋण, जतिसुकै राष्ट्रबाट ऋणहरू लिएका छन्, त्यो जापान होस्, अमेरिका होस्, वर्ल्ड ब्याङ्क होस्, के अरे एसियन डेभलपमेन्ट एडिबी होस्, या इभन चाइना, अरूको त कुरै छोडिदिनुहोस्, चीन सरकारले नै दिएका लोनहरू विभिन्न प्रोजेक्टमा चीनसँगै लिएका लोनहरूमध्ये सबभन्दा चर्को ऋण चाहिँ बिआरआईमा छ। अनि सबैभन्दा सस्तो पो भन्छन् त फेरि बिआरआई। अब त्यो खै म पनि साइन्सको विद्यार्थी होइन, र हामीले मेडिकल पढ्दा पनि म्याथ चाहिन्छ, र फेरि अर्को के छ भने मैले प्लस टू गर्दाखेरि त्यति बेला प्लस टू त भर्खर भर्खर आएको थियो, आइएससी भनौँ, प्लस टू र आइएससी गर्दै गर्दा पनि मैले बायो फ्याकल्टीमा पढ्दा पनि म फिजिक्स र बायो दुइटैको विद्यार्थी थिएँ। मैले फर्स्ट इयरमा पनि 11 पनि म्याथ राखेँ, र बायोमा के हुन्छ भने 12 क्लासमा जाँदाखेरि तपाईँले बायो लिँदाखेरि म्याथ छोड्दा हुन्छ, तर मैले 12 पनि एक्स्ट्रा म्याथ लिएर पढेको विद्यार्थी हो। 10 क्लाससम्म मैले मेरो ऐच्छिक विषयमा एकाउन्ट थियो, भन्न खोजेको तात्पर्य त बुझ्नुभयो होला, यहाँ लिएर यहाँको माध्यमले सम्पूर्ण दर शुभचिन्तक शुभेच्छुकहरूले भन्नुको तात्पर्य के हो भनेको म्याथमा म जान्ने नै हो, मैले गरेको त्यो बिआरआईको हिसाब किताबमा चाहिँ म जान्ने भन्न खोजे होइन, मैले जान्ने भन्न खोजे होइन, तर के छ भने म त्यति एकदमै म्याथ छ भन्न खोज्नु भए प्रमाण छ, कसैले चाहियो भने म प्रमाण दिइदिन्छु, जस्तो अहिले भन्दैनस् त्यही भन्दैछु। अब अवस्था के छ, म त्यही टेक्दै थिएँ, अब अवस्था त्यतातिर यहाँको कन्सेप्ट जुन छ नि हामी नेपालीको कन्सेप्टमा जाउँला पछिबाट, पहिले यसलाई टुङ्ग्याउँ, त्यो छ प्रावधानहरू फेरि त्यस्तै छन्, त्यतातिर पनि जाउँला। भनेपछि अब के, चिनिया विदेश मन्त्रीमा टेक्यो, त्यसपछि म बिआरआईमा जान्छु। अब चिनिया विदेश मन्त्रीको भ्रमण दुई तिनवटा कारणले हुँदैछ, अब टक्कलाई इन्ड गरौँ। एमसिसीको कारणले यिनीहरूले जुन रीतिरिवाज बसाले पछिल्लो पटक, त्यो रीतिरिवाज त चिनले पनि खोज्छ, सिधै भन्ने हो चिनले, त्यत्रो टाढाकोलाई यो फेसिलिटी, अनि घरको मूल ढोकैमा बसेकोलाई चाहिँ इग्नोर गर्ने, हामीलाई पनि त चाहियो नि, त्यो एउटा आइएनजिओलाई संसदबाट अनुमोदन गर्ने, अनि सरकार टु सरकार गभर्मेन्ट टु गभर्मेन्ट भएको एग्रिमेन्टलाई, त्यो पनि आफै अग्रसर भएर गरेको प्रोजेक्टलाई सेक्युरिटी चाहिएन। अब बिआरआई संसदबाट अनुमोदन गर, पहिलो कुरा जुन हिजो सायद मैले स्टेटस पनि आफ्नो सामाजिक सञ्जालमा राखेका थिएँ, त्यस कारणले पनि यहाँले प्रश्न गर्नु मलाई, पहिलो प्रस्ताव आउँदैछ, र सम्भवतः मैले पाएको सूचनाको अनुसारले नेपालका अहिलेका जति पनि राजनीतिक दल छन् ती सबै कहाँ पुगिसक्यो, त्यसको पनि प्रमाण दिन्छु। के पुगिसक्यो जुन कुरा म अहिले भन्दैछु, एउटा यो कुरा आउँदैछ, अर्को कुरा के आउँदैछ, जुन आजको प्रेसमै, फेरि म आजको प्रेसलाई धन्यवाद दिएँ,
आजको प्रेसमै यहाँसँगको बसाइमा मैले पछिल्लो अन्तर्वार्तामा भनेको थिएँ। अब चिनको चिनले खोज्छ, यिनीहरूले त संसद भवनमा भने, संसदमा उभिएर गला नै च्यातिने गरी पानी खाए खाए थुक निली निली भने, र त्यसपछिका पत्रकार सम्मेलनहरूमा पनि भने, सबैले भने, र अहिले पनि भटभटाउँदै हिँड्दैछ। तिनीहरूलाई भन्छ चिनले सिधै सोधिरहेको छ, र अब चाहिँ विदेश मन्त्रीको हिसाबले फर्मली इन्फर्मली त सोधिरहेकै छ, व्याख्यात्मक टिप्पणी। यिनीहरू जुन व्याख्यात्मक वादी बनेका छन् नि, यी व्याख्यात्मक वादीहरूलाई यसको औचित्य के र यसको मान्यता के, त्यसको कानुनी व्यवहारिक मान्यता के, त्यो अब चाइनाले प्रुफ गर्न भन्छ। जुन कुरा मैले पहिले भनेको थिएँ यसले केही अर्थ राख्दैन, र नेपाली काङ्ग्रेसकै दिग्गज नेताहरू भनाउनेहरूको स्टेटमेन्ट्सहरू सुनौँ पढौँ, मैले उहिले नै भनेको कुरा र अहिले आइरहेको कुरा। त्यसपछि केपी ओलीले तुरुन्तै दिएका प्रतिक्रिया एमालेको निर्णय हेरौँ, त्यसमा पनि झर्लङ्गै छ यो व्याख्यात्मक वादीहरूले देश र जनताको आँखामा छारो हाले। त्यसपछि पुष्पकमल दाहाल र माधव कुमार नेपालले व्याख्यात्मक टिप्पणी गर्दै गर्दासम्म भनेका अभिव्यक्ति, केपी ओलीले त देशै बेचिदिएका थिए, झन्न हामी यो पृथ्वीमा जन्मेका छौँ, यो देशमा जन्म्यौँ, जुन नेपाल बच्यो नभए त देशै समाप्त गरिसकेका, हामीले बचायौँ व्याख्यात्मक भनेर त्यहाँसम्म भन्न भ्याए, र त्यसको ठ्याक्कै भोलिपल्टबाट पुष्पकमल दाहालले के भने, मैले एमसिसीमा आत्मसमर्पण नगरेको, धेरै कुरा बोलेका छन् तर त्यसको सार भन्दैछु म, मैले एमसिसीमा आत्मसमर्पण नगरेको भए मलाई हेग पुर्याउँथे, एउटा कुरा बोले, तिनवटा कुरा बोलेका छन् उनले मोस्टली, एउटा कुरा। दोस्रो कुरा उनले भने सभामुख अग्नि सापकोटाको पद पनि जान्थ्यो र उहाँलाई केन्द्रीय कारागारको पनि बाटो हेर्नु पर्थ्यो, त्यो पनि मैले बचाएँ। र तेस्रो कुरा के भनेका छन् भने, शान्ति प्रक्रिया त त्यतिकै भन्ने हो, प्राप्त उपलब्धि तिनीहरूको त भाषा भइगयो। तेस्रो कुरा के भन्यो भने, माओवादी पार्टीलाई धुलो पिठो पार्थे, हामी समाप्त हुन्थ्यौँ, त्यस कारणले पार्टी बचाउन, आफ्नो टाउको बचाउन र सभामुखको पद बचाउन। भनेपछि नेपालको राष्ट्रवाद, यी नेताहरूको राष्ट्रवाद भनेको कहाँनिर ठोक्यो। अब अर्को कुरा, हिजो मात्रै माधव कुमार नेपालको पार्टीको केन्द्रीय समितिले पनि भनिसक्यो व्याख्यात्मक शासनमा यस्तै हो, एमसिसीको विरोध कसैले पनि नगर्ने, व्हिप जारी गर्यो नि त। र अर्को कुरा, एमसिसी पास गर्नुको पछाडि दुईवटा कारण छ, एउटा कारण भनेको हाम्रो 14 सभासद सांसदहरूको जागिर बचाउनको लागि, र पार्टीलाई हाम्रो भर्खर जन्मेको न्वारन पनि नभएको नेकपा यसलाई एउटा राजनीतिक शक्तिको रूपमा स्थापित गर्नको लागि। भनेपछि माओवादीको 3-सूत्रीय एजेन्डा र माधव कुमार नेपालको 2-सूत्रीय एजेन्डा, यो 2-सूत्रीय र 3-सूत्रीय एजेन्डामा राष्ट्रवाद छर्लङ्ग भयो अब चाहिँ चिनियाहरूले। किनभने मैले पटक पटक र आजको प्रेसमा पनि, मेरो लास्ट इन्टरभ्यू पनि मैले भनेको थिएँ, विश्लेषणात्मक जुन अन्तर्वार्ता आएको त्यसमा पनि मैले भने, चिन कहाँ आएको छ, आएकै थिएन एमसिसीको विरुद्धमा, चिन नेपालमा छिरेकै थिएन। चिनलाई त पछिल्लो एक वर्ष, झन्डै एक वर्ष, एक दुई महिना भयो होला, पछिल्लो एक वर्षमा चिनलाई जबरदस्ती त्यसको हात खुट्टा समातेर ढोगेर तुमसर्नम परेर यहीँका द्वन्द्व व्यापारीहरूले, यहाँका द्वन्द्व व्यापारीहरूले चिनलाई त घसिटे। ती द्वन्द्व व्यापारी भनेर चाहिँ को हुन्? विशुद्ध रूपमा अहिले पनि भने, चिनलाई एमसिसीमा तान्नमा सबभन्दा ठुलो योगदान कसैको छ भने त्यो भनेको माओवादी हो। भनेपछि पुष्पकमल दाहाल, भर्चुअल संवादहरू गरेका विभिन्न रेकर्डहरू हेर्ने, र माधव कुमार नेपाल, यी दुईजनाले, अर्को म प्रमाण दिन्छु, दुनियाँको कहीँ पनि, अहिले नै भनौँ न, साधारण उदाहरण दिन्छु त्यसपछि, सबभन्दा पहिला नेकपा भनेको दुई इन्जन भएको डबल इन्जनको पार्टी, जसलाई यिनीहरूले भने हामी दुई पाइलट भनेर उडायौँ, अब उड्यो यो देश समृद्ध भयो भनेर भन्दै गर्दा र फ्लाइट उडाउनै खोज्दा त्यो टेकअप नभइकनै एक्सिडेन्ट भयो, र नेकपा गठन भइसक्यो, वाम गठबन्धन हुँदै नेकपा गठन हुँदाखेरि नेकपालाई के गरियो, नेकपाको विदेश विभाग प्रमुख माधव कुमार नेपाललाई बनाए जिम्मेवारी, त्यो नहुँदै चिनिया कम्युनिस्ट पार्टीको भातृ सङ्गठनको रूपमा
आधिकारिक रूपमा त्यो मैले फेरि राजनीतिक आरोप लगाएको होइन नेकपा नेपाल कम्युनिस्ट पार्टी ओली नेतृत्वको र पुष्पकमल दाहाल नेतृत्वको दुई पाइलटको नेतृत्वको पार्टीलाई चिनिया कम्युनिस्ट पार्टीको भातृ संगठनको रूपमा विस्तार गर्ने भनेर त आधिकारिक रूपमै सिग्नेचरै भएको थियो नि र बृहत कार्यक्रमका बीच त्यसलाई इनोग्रेसन गर्यो र त्यसको केही हप्ता नबित्दै सम्भवतः एक दुई महिना नबित्दै फेरि त्यही पार्टीले कहाँनिर लेप्चे लगा उता कम्युनिस्ट पार्टीसित चिनिया कम्युनिस्ट पार्टीसित सही छाप गरे त्यसमा प्रमुख भूमिका माधव कुमार नेपाल र पुष्पकमल दाहालले निर्वाह गरे त्यसको एक महिना नबित्दै भारतको रुलिङ पार्टी बिजेपी भारतको रुलिङ पार्टी बिजेपीलाई आमन्त्रण गरेर विदेश बिजेपीका विदेश विभाग प्रमुख डाक्टर विजय चौथेवाललाई नेपाल बोलाएर फेरि त्यही नेकपाले के अर्को सिग्नेचर के गर्यो हामी नीति सिद्धान्त बिजेपीको नीति सिद्धान्त अनुसार हामी नेकपालाई अगाडि बढाउँछौँ भनेर पनि सिग्नेचर गरेको देखियो अब यी सबै अवस्था र वस्तु अवस्था गतिविधिहरू हेर्दाखेरि त यहाँ त कसरी कुन कुन शक्तिलाई कसरी प्रयोग गरिँदो रहेछ र कसरी आमन्त्रण गरिँदो रहेछ भने त क्लियर भयो लास्ट टाइम पुष्पकमल दाहालले एमसिसी टेबल हुने क्रममा भनौँ न त्यो बहस एकदम चर्को रूपमा उठ्दै गर्दाखेरि र अमेरिकाले डेडलाइन तोकिसकेपछि जुन भर्चुअल संवादहरू गरे पुष्पकमल दाहाल र माधव कुमार नेपालले र ती पुष्पकमल दाहालका पार्टीका सेकेन्ड म्यान थर्ड म्यानहरूले जुन आफ्ना आफ्ना सम्पर्क सूत्रहरूको माध्यमले चिनका विभिन्न तह तप्कासहरूसित संवाद गरे र जे आश्वासन दिए त्यो त गर्नमा सफल भएन र पछिबाट हामी व्याख्यात्मक भयौँ व्याख्यात्मक मान्नुपर्छ भनेर चिनलाई पनि भने तपाईँहरू चिन्ता नगर्नुहोस् हामी सेफ ल्यान्डिङ गराउँदैछौँ भनेर भने एक महिनाभित्र यसै कारणले एमसिसी फिर्ता हुन्छ भनेर पनि चिनिया पक्षलाई आश्वासन दिएका रहेछन् यिनीहरूले एक महिनाभित्र जसरी श्रीलङ्कामा एमसिसी ब्याक भयो त्यसरी नै एक महिनाभित्र हामी ब्याक गर्छौँ वा यो व्याख्यात्मक टिप्पणी किनभने यो व्याख्यात्मक टिप्पणी गर्नु भन्दा पहिला एक दिन पहिला अमेरिकन दूतावासमा भेरिफिकेसनको लागि त्यो पत्र पठाइएको थियो त्यसको 24 घन्टापछि मात्रै व्याख्यात्मक टिप्पणी सार्वजनिक भएको त्यो व्याख्यात्मक टिप्पणी संसदमा भनौँ न त्यसलाई वाचन पास त भएकै छैन एमसिसी मात्रै पास भएको छ व्याख्यात्मक सेख्यात्मक केही भएको छैन त्यो भ्रममा नरहौँ कोही पनि त्यो वाचन भनौँ न त्यो वाचन गर्दै गर्दा त्योभन्दा पहिला अमेरिकन एम्बेसीबाट अनुमोदन गरिएको थियो र त्यही कुरा चिनिया राजदूतावासमा पनि पठाइएको थियो र बेजिङ पनि पठाइएको थियो र त्यो म निराधार बोलिरहेको छैन त्यसको पनि प्रमाणहरू छन् पुष्पकमल दाहाल आफैले बोलेका घुमाउरो पारामा बोलिसकेका छन् भनेपछि सबै ठाउँबाट अनुमोदन भएर आइसकेपछि मात्र त्यो संसदमा वाचन गरिएको थियो र त्यसको ठ्याक्कै दुई दिनपछि म डे टु डे भन्दैछु 28 मार्चको संसदबाट अनुमोदन भयो के अरे र त्यसको ठ्याक्कै दुई दिनपछि एमसिसी हेडक्वार्टरले 28 फेब्रुअरी भनौँ 28 मार्च भन्न गयो र मार्च 1 तारिकको दिन एमसिसीको हेडक्वार्टरबाट आएको विज्ञप्ति यहाँले पनि पढ्नुभयो मैले पनि पढेँ र नेपालका यो पोलिटिकल स्ट्रिमका मिडियाहरूले के भने व्याख्यात्मक टिप्पणीलाई एमसिसीले स्वीकार गरिसक्यो भनेर हल्ला फैलाइयो यहाँ त्यसपछि फेरि त्यो न्युज ब्याक भयो त्यसपछि सबभन्दा पहिलो टिप्पणी मेरो नै आएको थियो सायद आजको प्रेसमै आएको छ र त्यसपछि मैले आफ्नो सामाजिक सञ्जालमा टिप्पणी गरेको थिएँ मैले 10 चोटि पढाएर धेरै पढे लेखेको त छैन म धेरैले पढाए लेखेको छैन तर कालो अक्षर चाहिँ अलिअलि बुझ्छु म र अङ्ग्रेजी पनि अलिअलि बुझ्छु होइन अनि त्यो मैले 10 चोटि पढेँ त्यहाँ केही पनि छैन भनेपछि अब त चिनियाहरूले म विदेश मन्त्रीमा फेरि टेकेँ चिनिया विदेश मन्त्रीले त सोध्छन् यिनीहरूलाई खै त तिमीहरूले भनेको थियौ कि एमसिसीले स्वीकार गर्छ एमसिसीको आधिकारिक धारणा आइसक्यो त्यसमा त छैन तिम्रो व्याख्यात्मक टिप्पणी कहाँ पुग्यो त अर्को कुरा यिनीहरूले के गल्ती गरे माओवादीले पनि चुनावसम्म थाकिरहेको यो बहसलाई उतातिर मा के अरे माकुनेको पार्टीले पनि त्यही निर्णय गर्छ अब म टुङ्ग्याएँ अब त्यसपछि त चिनले यिनीहरूलाई भन्छ तिमीहरूलाई हामीले बेवकुफ बनाउन खोजे हो तिमीहरू मात्रै जान्ने हो हिसाब देऊ न त अब नभए यहाँ दुईवटा सिचुएसन क्रिएट हुन्छ बिआरआई या त संसदमा लगेर बिआरआई पनि अनुमोदन गर नभए हामीले दिएका ऋणहरू हामीले त्यो फिर्ता गर ऋण फिर्ता गर तिमीलाई यदि इन्डो पेसिफिकमै जानु छ तिमीलाई नेटोमै जानु छ
भनेपछि जाऊ हामी सोध्छौँ त्यसपछि हाम्रो ऋणहरू दिउँ र ऋण तिर्ने अवस्था कति छ हाम्रो त्यो त हामी सबैलाई थाहा छ भनेपछि मैले पटक पटक भन्ने गरेको छु नि पछिल्लो पटक पनि भने मैले युक्रेनमा के भएको थियो 2013 2006 एमसिसी छिर्यो 2006 एमसिसी छिर्यो सिग्नेचर भयो त्यो के अरे गरिबी निवारणहरूको नाममा 2013 तिनीहरूले ग्रैन्ड डिजाइन गरे 7 लगाएर 2013 त्यहाँ जनविद्रोह भयो यहाँ त हावाको तालमा विश्लेषण गरेर त साध्यै छैन नि डाटा हेरौँ न 2013 आएर विद्रोह भयो त्यहाँ यस्तो विद्रोह भयो कि त्यहाँका राष्ट्रपतिले देश छोडेर भाग्नुपर्ने अवस्था आयो 2013 युक्रेनकामा जो पनि राष्ट्रपति वा रुलिङ गभर्मेन्टमा जान्थे त्यो सबै रुस समर्थक हुन्थ्यो 2013-14 जनविद्रोहपछि त्यहाँ अमेरिकन लबीको सरकार आयो र हुँदा हुँदा आउँदा आउँदासम्म आज हामी त्यहाँ के भइरहेछ रमिताहरू त्यो त हामी हेरिरहेछौँ भनेपछि अब यसरी यो वेमा अब जाँदैछ अब जस्तो चिनिया विदेश मन्त्रीले चाहिँ नि नेपालमा आइसकेपछि नेपालका नेताहरूलाई त्यो सामान्य सोधनी मात्रै गर्नु होला या अलिक कडै रूपमा प्रस्तुत हुनु होला एकदमै धन्यवाद अब यसमा टेक्नको लागि चिनिया प्रोजेक्टमा टेक्नु पर्ने हुन्छ अब कतिलाई फेरि गाली गर्ला मलाई अहिले पनि सामाजिक सञ्जालमा पनि गाली गरिरहेको हुन्छ अनि यहाँ त के छ भने वास्तविक सत्य तथ्य सुन्नै चाहँदैनन् हाम्रो नेपालीको समस्या के हो भने हामी हावादारी कुरा बढी विश्वास गर्छौँ हावा हवाई कुरा चलेको कुराहरू एकदमै हामी विश्वास गर्छौँ तर तथ्यमा टेकेर धरातलीय तथ्यमा टेक्न सक्दैनौँ हाम्रो सुन्ने क्षमतै छैन र बुझ्ने क्षमताको त धेरै डाँडाको कुरा भयो अब के छ भने कडा रूपमा प्रस्तुत हुनै पर्दैन हामीले पहिले लेप्चे लगाइसकेका छौँ अब हेर्नुहोस् लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल हामी त अहिले चिन र अमेरिकामा मात्रै बहस गर्दैछौँ अन्य जेनरली भनेको हुन त मैले आजको प्रेसमा लामो 1.5 मेरो आएको छ पछिल्लो अन्तर्वार्ता त्यहीमा मैले चिन भारतको पक्ष पनि राखेको छु भारत साइलेन्ट छ अहिले तर भारत साइलेन्ट छैन त्यो भित्रभित्रै माइक्रो एनालाइसिस होइन न्यानो एनालाइसिस गरेर बसेको छ र म फेरि चिनमा टेकेँ अब लुम्बिनी एयरपोर्ट चिनले बनाएको छ त्यहाँको गौतम बुद्ध एयरपोर्ट भनौँ न गौतम बुद्ध एयरपोर्ट त्यसको ब्याज दर कति हो कतिलाई थाहा छ यो कुरा 2% अब हिसाब निकालौँ म हिसाब निकालेर भन्छु लुम्बिनी एयरपोर्ट चाहिँ तपाईँको 2% ब्याज दरमा छ म बिहारैमा जान्छु त्यो भन्दै गर्दाखेरि 27 रुपियाँको हाराहारीमा के अरे पोखरा विमानस्थल 27 सरी मैले लुम्बिनी भनेको चाहिँ पुगेँ पोखरा विमानस्थल 27 रुपियाँ चिनिया ऋण छ त्यसको ब्याज दर भनेको 2% अब मान्छेले 2% सामान्य त हो नि 100 2% सामान्य छ म पनि मान्छु 2 एउटा चक्लेट पनि आउँदैन तर 27 2% कति हुन्छ त्यो निकालौँ 27 2% भनेको झन्डै 54 रुपियाँ वार्षिक ब्याज हामीले तिर्नुपर्ने हुन्छ नागढुङ्गा टनेल 17 जापानी ऋणमा बनेको छ त्यो भनेको 0.01% भनेपछि 100 एक पैसा 1 पनि होइन त्यो 17 बनेको छ भनेपछि अब एउटा मात्रै पोखरा विमानस्थलको कुरा गर्ने हो भने त वार्षिक हामीले कति तिर्नुपर्ने हुन्छ 54 करोडभन्दा बढी तिर्नु रकम ब्याजमा तिर्नुपर्ने भयो अब नेपालको विकास रेसियो हेर्ने हो भने के ट्रेडिसन छ भने हामीले अर्काको साभा त तिर्दैनौँ कहिलेकाहीँ ब्याज तिर्ने हो र त्यो ब्याज पनि कसरी तिर्ने चलन छ भने यहाँ धेरैलाई थाहा छ नि यो कुरा एउटाको ब्याज रकम तिर्नको लागि हामी तेस्रो पार्टीसित ऋण लिएर आउँछौँ अब चाइनालाई 54 करोड रुपियाँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋणको ब्याज तिर्नु पर्यो भने त्यो 54 करोड रुपियाँ हामी आन्तरिकबाट उठाउन किनभने त यहाँबाट आन्तरिकबाट उठ्नेले त नेतालाई पुगिरहेको छैन यो व्यवस्थालाई पुगिरहेको छैन किनभने हाम्रो त सबै ऋणमा चल्ने हो भने त्यो ऋण एउटाको ऋण तिर्ने रकमको ब्याज पनि हामीले अर्कोबाट लिएर आउँछौँ भने ऋण थपरिएको थपरियो हुन्छ र त्यही मिटर ब्याजमा परिणत भइरहेको हुन्छ त्यो ऋण त जस्ताको त्यस्तै भयो त्यो ऋण त जस्ताको त्यस्तै भयो हामीले अर्काको पनि ऋण खायौँ भनेपछि जुन पाकिस्तानको अहिले हाल छ पाकिस्तानको हालत हेरौँ ऋण बाहेक त्यहाँ त केही पनि छैन
एउटा ऋण चुकाउनलाई अर्को ऋण लिइरहेको अवस्था छ, ब्याज चुकाउन साभा त तिरेकै छैन नि, त्यही त नि हाम्रो साभाको त कुरै छोडिदिउँ। अब बिआरआई भनेको लमसम 8% ब्याज दरमा छ, कतिजनालाई थाहा भयो यो कुरा? बिआरआई मैले बुझे अनुसार, किनभने फर्मल रूपमा नेपाल सरकारले अहिलेसम्म दस्तावेजै अब त्यता पनि जाउन, अब बिआरआईमा टेक यहाँले बिआरआईमा प्रश्न गर्नुभएको थियो, बिआरआई विषयवस्तु के हामी नेपाली नागरिक स्वाधीन होइनौँ? हाम्रो अहिलेकै 72 संविधानमा टेक्ने हो भने त नागरिकको अधिकार छ नि त, यस्ता यस्ता अन्तर्राष्ट्रिय कुराहरू देशसँग जुडेका कुराहरू विषयवस्तु नेपाली जनताले थाहा पाउनु पर्छ कि पर्दैन? बहस चलाउन गर्न पाउँछ कि पाउँदैन? यदि विपामाथि बहस हुन्छ, एमसिसीमाथि बहस हुन्छ, मैले फेरि एमसिसी र विपालाई समर्थन गरेँ होइन, हामी त रोडमै थियौँ, छौँ, अहिले पनि विरोधमा छौँ, तर जब हामी सबै विषयवस्तुमाथि बहस गर्छौँ भने हामीले बिआरआईको डकुमेन्ट पढ्न पाउने कि नपाउने? नेपाल सरकारले तत्काल बिआरआईको डकुमेन्ट सार्वजनिक गरोस् न त, अर्थ मन्त्रालय या कुनै मन्त्रालय या यातायात मन्त्रालय त्यसको वेबसाइटमा त राखोस् न बिआरआईको, जुन कन्फ्युजनहरू आइरहेको छ। जस्तै मैले पाएको सूचनाअनुसार बिआरआई भनेको 8% ब्याज दरमा रहेछ, 8% ब्याज दर भनेको त भोलिको दिनमा यो भूगोल त बाँकी बस्दै बस्दैन। श्रीलङ्का जसको उदाहरण हो, श्रीलङ्काको ऋण नतिर्न सकेर उसको पोर्ट चाहिँ कब्जा गरे हो चिनले, वास्तविकता त त्यही छ। भोलिको दिनमा यहाँ लगानी भएका विषयवस्तुमा ऋण यदि तिर्न सकेन भने, साभाको त कुरै छोडिदिउँ, ब्याजै तिर्न सकेन भने एग्रिमेन्ट हुन्छ 20 वर्ष, 30 वर्ष, 25 वर्ष। अर्को तथ्य, अब बिआरआई, बिआरआईको माध्यमले विभिन्न निर्माणाधीन, बिआरआईको माध्यमले प्रत्येक एङ्गलहरू, प्रत्येक भूमिहरूमा चिन छिर्छ। जसरी एमसिसीको माध्यमले एमसिसीको नक्सा हेऱ्यो भने पुरै नेपाललाई नै एउटा सर्कलमा बाँधेको जस्तो देखिन्छ। एमसिसीकै त्यो फेसबुक पेजमा गएर हामीले सर्च गऱ्यौँ भने त्यो फोटो भिडियोहरू दस्तावेजहरूले त्यही भनिरहेछ, त्यसको विकास परियोजनालाई नै हामीले। त्यस्तै बिआरआई, अब बिआरआईको माध्यमले, बिआरआई त विशुद्ध ऋण हो, तपाईँले प्रोजेक्ट छान्न पाउनुहुन्छ। सामान्य उदाहरण, सामान्य घटना, सायद आजकै प्रेसमा एकजनाको विश्लेषणलाई हल्का टच गर्नुभएको थियो र त्यो मलाई धेरै पहिलादेखि थाहा छ। तराई काठमाडौँ दूरमार्ग, हाम्रो दुर्भाग्य के छ भने हामी राष्ट्रवादको नाममा, यो शब्दले नि, यो राष्ट्रवाद शब्दले नेपालीलाई विसर्जनमुखी बनायो कि, यो शब्दले नै विसर्जनमुखी बनायो, जो सुकै गरौँ र त्यसको पछाडिमा पुच्छर राष्ट्रवाद जोड्दिउँ। तराई काठमाडौँ दूरमार्ग जुन 1 घन्टामा तपाईँ निजगढ पुग्ने, भनौँ न इन्डियाको बोर्डरसम्म पुग्ने बाटो जुन बनिरहेको छ, त्यो पहिला कुनै निजी कम्पनीलाई दिइएको थियो? त्यसबाट त्यसमा राष्ट्रवाद घुसेपछि त्यो नेपाली सेनालाई दियो। त्यहाँ मैले मेरो विरोध छैन, तर कुनै प्राइभेट कम्पनीले बनाउँदाखेरि 5 रुपियाँ पढ्ने र त्यही प्रोजेक्ट हाम्रो आन्तरिक साधन स्रोतबाट बनाउँदाखेरि त्यो 20 रुपियाँ कसरी पर्न गयो वा 10 रुपियाँ कसरी पर्न गयो? एकैचोटि डबल, ट्रिपल र 4 गुणा, डबल, ट्रिपल र 4 गुणा कसरी त्यसको भ्यालुएसन बढ्न गयो त, रकम कसरी बढ, बजेट कसरी बढ्न गयो त, एउटा त्यो सिन छ। अब हेर्नुहोस् त्यो तराई फास्ट मार्ग, तराई काठमाडौँ फास्ट मार्ग ट्र्याक निर्माण गर्ने क्षमता त रहन्छ, त्यो हावा मात्रै रहेछ राष्ट्रवादको। अब त्यहाँ चाहिँ लथालिङ परेको अवस्था छ, कामै अगाडि बढिरहेको अवस्था छैन, किनभने पैसै छैन। लमसम तपाईँको 25 करोडबाट सुरु भएको प्रोजेक्ट लास्टमा 55 करोडसम्म पुग्यो र अहिले तपाईँको 100 करोडभन्दा बढीको लगानी त्यहाँ देखिएको छ। त्यो पैसा त छैन, अब त्यहाँ दिने कसले, कसले हालिदिने? भारतले हाल्दैन, बिल्कुलै हाल्दैन त्यो प्रोजेक्टमा पैसा। अमेरिकाले अलरेडी एमसिसीमा हालिसकेको छ पैसा, अब बिआरआईले रिक्वेस्ट पठाइसकेको अवस्था छ। त्यस्तै छ भने तिमीहरूको पैसाको खाँचो छ भने बिआरआईको माध्यमले ऋण तुम तिमीहरूले स्वीकृत गरेकै छौ, त्यो पैसा चाहिँ त्यहीँ हालिदेऊ। अब त्यसको परिणाम हेर्नुहोस् कि सबै विदेश मन्त्रीको भ्रमण यी सबै कुरा आउँदैछ, त्यसको परिणाम के हुन सक्छ? त्यो सबै कुरा आउँदैछ, यी सबै कुरा आउँदैछ। म विदेश मन्त्रीकै छेउछाउ घुमिरहेको छु, नेपाल आसन्न चिनिया विदेश मन्त्रीको आसन्न भारत, के अरे नेपाल भ्रमण जुन हुनेवाला छ सम्भावित, त्यस्तै इर्दगिर्द म घुमिरहेको छु, मेरो सम्पूर्ण भनाइहरू त्यहीँ इर्दगिर्द घुमिरहेको छ। अब
भारतमा भएका अब अहिले त टेरोरिस्ट एक्टिभिटिज एकदमै कम न्यून भएको छ, तर भारतमा भएका पहिला पहिला जुन हुने गरेका थियो आजभन्दा 7-8 वर्ष पहिलाको कहानीहरू जुन थियो बमहरू पड्किने टेरोरिस्ट गतिविधिहरू हेर्ने हुने ती सबै गतिविधिहरूमा कतै न कतै प्रत्यक्ष र अप्रत्यक्ष रूपमा नेपालको भूमि प्रयोग भएको त प्रमाणित छ। अमेरिकाले ओसामा बिन लादेनलाई जुन क्याटागोरीमा राखेको थियो त्यही क्याटागोरीमा भारतले राखेको टेरोरिस्ट हाम्रै नेपालबाट समातिएर लगिएको छ। यासिन भटकल लगायतका धेरै एन्टी इन्डियन भनौँ न भारतमा नेपालको भूमि प्रयोग गरेर विभिन्न टेरर गतिविधिहरू मनी फन्डिङका गतिविधिहरू गर्नेहरूको घटनाहरू हामीले युनुस अन्सारी लगायतका के अरे कपिलवस्तुका पूर्व सांसद मिर्जादिल साद बेगको यो काठमाडौँमा के अभिगत भएको थियो कसरी गराइएको थियो घटना त्यो त हामीले हेरेका छौँ। भनेपछि तपाईँले जुन विश्वको दुईवटा उदायमान शक्ति अर्थतन्त्र सबभन्दा ठुलो शक्तिशाली भन्नु पऱ्यो अर्थतन्त्रको सेन्समा भारत र चिन परस्पर विरोधी शक्ति गलवानको स्थिति हामीले एक वर्ष पहिले देखेकै थियौँ। चिनलाई तपाईँले भारतको ढोकैमा पुर्याइदिनु भयो भने निजगढ भन्नु म त त्यहीँको वासी हो नि त जनकपुर कति नै टाढा छ र तपाईँले चिनियाँ सेनालाई अब सेना फेरि तपाईँले सोध्नु होला चिनियाँ सेना कसरी आयो त त्यो पनि म प्रमाणित गरिदिन्छु। चिनलाई तपाईँले इन्डो नेपाल बोर्डरमै गएर क्याम्पेन गर्न भनिदिनु भयो भने इजाजत दिनुभयो भने भारतले तपाईँले छोड्छ आमन्त्रण गर्दैछौँ हामी रेलवेको अर्को तथ्य उजागर गरौँ। धेरै हामी काठमाडौँमा बसेर हाइपोथेटिकल कुरा गरिरहन्छौँ फिल्डमा हेर्नुहोस् न के भइरहेछ नेपालमा नेपाल कहाँ पुगिसक्यो नेपाल त छँदै छैन के म कहिले काहीँ मलाई हाँसो उठ्छ विश्लेषकहरूको विश्लेषण सुनेर नेपाल कहाँ बाँकी बसेछ र रेलवे ट्र्याकको सर्वेको नाममा सिराहा जिल्लामा एउटा होटल नै लिजमा लिएर चिनियाहरूको क्याम्प चलिरहेछ त्यहाँ। सिराहा भनेको इन्डो नेपाल बोर्डरको जिल्ला हो एउटा खुट्टा नेपाल अर्को खुट्टा भारत कसैलाई हेर्नु छ भने म देखाइदिन्छु गएर हाइवेमै छ अफिस त्यहाँ के काम हुन्छ कसैलाई थाहा छैन तर चिनिया नागरिकहरू त्यहाँ बसिरहेछन् त्यो हाम्रो बिना सरकारको अनुमतिमा त भएकै छैन होला। अब र तपाईँले सोध्न सक्नुहुन्छ बिआरएको माध्यमले कसरी छिर्छ विश्वमा चिन मात्रै एउटा देश हो फेरि एमसिसीमा यो लागु हुँदैन यो प्लस पोइन्ट हो एमसिसी या कुनै पनि देशको कुनै पनि अमेरिकाको होस् या भारतको कुनै पनि परियोजना हामी विकास बजेट या ऋण या अनुदान लिँदाखेरि त्यहाँ कर गरेर लेखिएको हुँदैन कि पैसा पनि ल्याऊ अनि त्यसमा लाग्ने कर्मचारी पनि हाम्रै अनि प्रविधि पनि हाम्रै मान्छे पनि हाम्रै ठेकेदार पनि हाम्रै भनेर त्यहाँ एग्रिमेन्ट हुँदैन त्यहाँ एकदम हाम्रो नेपालको सेन्समा नेपाललाई दिने हो पैसा यो बुझ्नुपर्ने विषयवस्तु हो बिहारकै सेन्समा छ पैसा दिन्छन् अनि तपाईँले खुला टेन्डर गर्नुहोस् ग्लोबल टेन्डर गर्नुहोस् या लोकल टेन्डर गर्नुहोस् ग्लोबल टेन्डर गर्नुहोस् त्यसमा तिन त्यस देशका मान्छेले पनि टेन्डर हाल्छन् पढ्यो भने दि बेस्ट तर क्लज राखिँदैन बाध्यात्मक व्यवस्था सन्धि सम्झौतामा राखिँदैन अहिलेसम्मको ट्रेन्ड आज मैले यो बहस गर्दै गर्दासम्मको ट्रेन्ड त्यही छ चाहे त्यो भारतको होस् चाहे अमेरिकाको होस् एमसिसीमै तपाईँको ग्लोबल टेन्डर गर्ला अमेरिकैको ठेकेदार पर्ला या नेपालकै ठेकेदार पर्ला प्रायः जस्तो म सुनिरहेको छु हिजो अस्तिदेखि न्युज बजेर प्रायः जस्तो नेपाली ठेकेदारहरू नै छन् या कोही भारतको ठेकेदार पर्ला कम्पिटिसन फाइट गरेर जसलाई पर्छ त्यसरी जाने हो तर चिनमा एउटा अर्को बाध्यात्मक परिस्थिति हुन्छ चिनमा बाध्यात्मक परिस्थिति के हुन्छ भने जुन काठमाडौँको सडकमा पनि अब यहाँले त देख्नु भएको छ तर म आम पब्लिकलाई भनिरहेको छु अलिकति हामी सूक्ष्म रूपमा हेरौँ के गतिविधिहरूलाई चिनको जहाँ पनि प्रोजेक्ट विश्वको कुनै पनि देशमा म नेपालकै सेन्समा भनिरहेको छैन विश्वको कुनै पनि देशमा उसले अनुदान ऋण दियो भने क्लजहरू के हुन्छ म धारा उधारा पनि भनौँला एकछिनपछि पैसा उसको त्यही भएर मैले भन्ने गरेको छु मैले आजकै प्रेसमा भनेको थिएँ चिन भनेको मित्र राष्ट्र कसैको पनि होइन ऊ विशुद्ध रूपमा व्यापारिक राष्ट्र हो उसले व्यापारिक सम्बन्ध मात्रै राख्छ र मिटर ब्याजी हो चिन भनेको मिटर ब्याजी देश हो कसरी पैसा उसले दिन्छ सारा उसको बचिरहन्छ त्यसपछि ब्याज खान्छ चर्को ब्याज विश्वको सबभन्दा चर्को ब्याज चिनको हो त्यसले दिएको पैसामा जुन तपाईँले विकासको काम गर्नुहुन्छ त्यो विकासको परियोजना छनौटको लागि
विकासको परियोजना छनौटको लागि तपाईँले अप्रुभल लिनुपर्ने हुन्छ, त्यो संस्थाको नाम हो, त्यो संस्थाको नाम हो तपाईँको चाइना इन्टरनेसनल इकोनोमिक एन्ड ट्रेड आर्बिट्रेसन कमिसन, CIETAC सर्ट नेम। त्यहाँबाट तपाईँले अप्रुभल लिनै पर्ने हुन्छ चिनिया प्रोजेक्ट कुनै पनि, त्यो बिआरआई मात्र होइन, यसमा बिआरआई पनि आउँछ कुनै पनि गर्दाखेरि। त्यहाँ त्यहाँ तपाईँले निवेदन हालेर हामीले यो यो प्रोजेक्ट तपाईँको पहिलो ऋणमा हामीले यो यो प्रोजेक्ट बनाउन खोजेका छौँ भनेर त्यहाँ निवेदन हाल्नुपर्छ। त्यसले ओके भनेपछि भयो, त्यसपछि के हुन्छ भने परियोजना तपाईँको स्वीकृत हुन्छ, तर त्यो परियोजना कार्यान्वयनको लागि तपाईँले चिनिया कम्पनीलाई नै हायर गर्नुपर्ने हुन्छ, त्यो बाध्यात्मक व्यवस्था भएको हुन्छ। तपाईँले नेपाली कम्पनी या अरू देशको कुनै कम्पनीलाई या ग्लोबल टेन्डर गरेर तपाईँले त्यो ठेक्का लगाउन सक्नुहुन्न। भनेपछि पैसा उसले दियो, पैसा उसको बाँकी बस्यो, ब्याज पनि लग्यो, र हामी तपाईँलाई दिएको रकम फेरि आफ्नो ठेक्काको माध्यमले फेरि उसले कहाँ लग्यो, चिनमै फिर्ता लिएर गयो। सबैले बुझ्ने भाषा, मैले यसमा पोलिटिकल भाषै प्रयोग गरेको छैन। भनेपछि त्यो ब्याज दर के हुन जान्छ भने कम्तीमा पनि 4-5-6 गुणासम्म वृद्धि भएको हुन्छ, यसरी जोडौँ न। अर्को कुरा, अर्को बाध्यात्मक व्यवस्था, त्यो कम्पनीको ठेकेदार मात्रै आउने भए, पैसा मात्रै लाने भए त्यो त छुट्टै कुरा हुन्थ्यो। त्यसमा अर्को व्यवस्था के गरिएको हुन्छ भने चिनिया प्रोजेक्टमा कम्पनी त उसको हुन्छ नै, सँगसँगै उसको प्रविधि पनि उसकै, प्राविधिक पनि उसकै, र म्याक्सिमम कामदार पनि उसकै। उसको कामदार नभएको अवस्थामा जुन देशमा उसको प्रोजेक्ट चलिरहन्छ त्यहाँको नागरिकलाई दिने हो, त्यो पनि लेबर तल्लो स्तरको, जुन हामीले काठमाडौँकै कलङ्की कोटेश्वर सडक खण्ड निर्माण हुँदै गर्दा हाम्रै आँखाको अगाडिमा भएको, हाम्रो बुवा बाजेको पालोमा भएको होइन, हामी तपाईँले नै हेऱ्यौँ, के दृश्य थियो त चाइना के अरे काठमाडौँको सडकको त्यो एरियामा तपाईँलाई लाग्थ्यो। मैले तपाईँले प्रतिप्रश्न गरेँ र तपाईँको माध्यमले आम दर्शकलाई, त्यति बेला त्यो रोड बन्दै गर्दाखेरि त्यो रोडमा मात्रै हामीले आँखा यसो चियाएर हेर्दाखेरि फिल हुन्थ्यो कि हामी नेपालमा छौँ भनेर, नेपाली अनुहारै हुँदैन त्यो त्यहाँ रोडमा, सबै चाइनिज अनुहार हुन्थ्यो। अब त्यो चाइनिज अनुहार भनेको त चाइनामा त चाइनाको प्राइभेट सेक्टरदेखि लिएर, अब कतिलाई थाहा छैन त्यो मैले बुझ्ने कुरा होइन, तर मैले बुझेअनुसार चाइनाको प्रत्येक सेक्टर, त्यहाँ त्यो गभर्मेन्ट होस्, डिप्लोमेट होस्, ब्युरोक्रेट होस्, ट्रेडसँग सम्बन्धित होस्, उद्योगपति होस्, सबै सम्पूर्ण सेक्टर भनेको चिनिया कम्युनिस्ट पार्टीको हुन्छ। त्यहाँ सेना पनि चिनिया कम्युनिस्ट पार्टी पिएलए, पिपल लिबरेसन आर्मी भन्छ त्यहाँको, पिएलए हो। सम्पूर्ण संरचना नै राज्यको पार्टीले ह्यान्डल गर्ने हो, पार्टीले नियुक्त गर्ने हो, राजदूत पनि त्यसै गरी हुन्छ, सबै थोक हुन्छ त्यहाँ। अर्को कुरा, बिआरआईको जुन सिन देखिएको छ, यही छिमेकी पाकिस्तान हाम्रो साउथ एसियन कन्ट्री नै हो, त्यहाँ हेर्नुहोस् बिआरआईको टोटल एक्टिभिटीमा पिएलए छ। त्यहाँको सुरक्षादेखि लिएर, त्यहाँको सुरक्षादेखि लिएर कामदारको सुरक्षादेखि लिएर प्रोजेक्टको सुरक्षादेखि लिएर यो सम्पूर्ण गतिविधि पिएलएको वाचमा हुन्छ। भनेपछि र यो सम्पूर्ण विषयवस्तुहरू अब चाइनाले फर्मल रूपमा, किनभने हिजो मात्रै लगभग 2 घन्टा चिनिया राजदूत याङ्छी र पुष्पकमल दाहालको यो 3 दिनको दरमियानमा 2 चोटि भेटघाट भइसक्यो। अरूको त कुरै छोडिदिनुहोस्, अरूको त कुरै छोडिदिउँ। भनेपछि इन्फर्मली नेताहरूको घर घरमा पुगिसक्यो कुरा, भान्सा भान्सामा पुगिसक्यो कुरा। अब विदेश मन्त्री आएको बेलामा नउठला, सार्वजनिक नहोला, तर विदेश मन्त्री जाँदै गर्दासम्म यो सिनहरू हामी सहजै हेर्छौँ। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, जुन समय दिनुभयो धेरै धन्यवाद यहाँलाई। धन्यवाद रोहित सर, यस्ता गम्भीर विषयवस्तुहरू उठाइदिनु हो, त्यसको लागि मेरो तर्फबाट, मेरो सङ्गठनको तर्फबाट, यहाँलाई व्यक्तिगत रूपमा र आजको प्रेस परिवारलाई धेरै धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ जनतान्त्रिक तराई मुक्ति मोर्चाका राष्ट्रिय अध्यक्ष डाक्टर मनोज कुमार
झासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।